नमस्कार आदरणीय दर्शकवृन्द, महारुद्र आयुर्वेद हस्पिटल प्राली ग्वारको ललितपुर सहको सहकार्यमा एपिनी यात्राले सञ्चालन गर्दै आइरहेको स्वास्थ्यसँग सम्बन्धित यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, स्वास्थ्यसँग सम्बन्धित यो विशेष संवादमा हामीले डाक्टर मुकेश कुमार ठाकुरसँग विभिन्न रोगका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। हामी आजको यो कार्यक्रममा थाइराइडका सन्दर्भमा केन्द्रित रहेर डाक्टर ठाकुरसँग कुराकानी गर्छौँ। वास्तवमा यो थाइराइड के हो, यो कसरी देखिन्छ र यसको निदान सहज तवरले कसरी सम्भव छ, यसमा अब केन्द्रित रहेर हामी डाक्टर ठाकुरसँग थप कुराकानी गर्दैछौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद सर। आराम हुनुहुन्छ? आरामै सर। यो थाइराइड पछिल्लो समयमा धेरै सुनिने रोगमध्येको एउटा रोग हो। आजभन्दा केही वर्ष अगाडिसम्म थाइराइड त्यति सुनिँदैन थियो। यो थाइराइड भनेको चाहिँ के हो डाक्टर साहब? थाइराइड भन्दाखेरि हाम्रो घाँटीको दुवैतिर बुझ्नु, एउटा भन्दाखेरि त्यो पानको पात जस्तै हुन्छ सर, बटरफ्लाई सेपमा बन्छ। त बटरफ्लाई सेपमा दुवैतिर हुन्छ सर। त्यो के एकदम पातलो पिपलको पातको जुन सेप हेर्नु भएको छ ठ्याक्कै त्यही हिसाबको त्यो दुवैतिर हुन्छ सर। त त्यो आफ्नो एउटा फङ्सन गर्नको लागि शरीरमा बनाएको हो। अब जसको अब थाइराइड भन्दाखेरि मलाई थाइराइड भएको छ, अब यसको हुने कुरा त सबैलाई छँदैछ। जसरी अस्ति पनि भनेको थिएँ कि मलाई ग्यास्ट्रिक भएको छ, ग्यास्ट्रिक भनेको त एस्टोम्याकको नाम भइहाल्यो होइन। त त्यस्तै थाइराइड भएको छ, थाइराइड नभएको त कोही नै छैन, अर्गेनको नाम हो। अब त्यसमा फङ्सनको दृष्टिकोणले त्यो अलिकति तलमाथि भइहाल्छ, जसमा अब हाइपरथाइरोइडिज्म, हाइपोथाइरोइडिज्म, अब प्रेसरकै दृष्टिकोणले गर्दाखेरि हाइपरटेन्सन भनिन्छ। तर सबैले भन्छ कि मलाई प्रेसरको समस्या भइसक्यो। के समस्या धेरै बढिरहेछ कि घटिरहेछ, दुइटै कुरा हुन्छ त्यहाँ। त त्यस्तै हो यसमा थाइराइडमा पनि, या त उसको आफ्नो फङ्सन जुन एउटा हर्मोन सेक्रेसन गर्ने जुन फङ्सन हुन्छ त्यो या त बढेको हुन्छ या त घटेको हुन्छ। भनेको थाइराइड रोग होइन, थाइराइड एउटा अर्गेनको नाम, अङ्गको नाम हो। हजुर। तर त्यसमा देखिने समस्या चाहिँ रोग हो। हजुर हजुर। त्यस हिसाबले थाइराइड भयो भनेर भन्दाखेरि शब्द त्यति चलन चल्तीमा आइसकेको शब्द भइसकेको छ। ए मलाई थाइराइड भयो या उसलाई थाइराइड भयो भन्ने। थाइराइडमा देखिने समस्या जस्तो अब यसका विषयमा कुरा गरौँ डाक्टर साहब, थाइराइडमा देखिने समस्या कस्ता कस्ता हुन्छन् त्यसो भए? मुख्य रूपमा हेर्दाखेरि के हुन्छ कि जुन ग्वाइटर हुने कुरा त पछि हुन्छ, जुन घाँटी फुलेर जाने जुन पछि त्यो समस्या हुने हुन्छ। स्टार्टिङ फेजमा के छ कि केही लक्षणहरू देखिन्छ। अब जसरी एउटा लेथर्जी हुने, मान्छेलाई थकानको महसुस हुने, मेन्टल डिप्रेसनका जुन लक्षणहरू मैले भनेको थिएँ त्यस्ता लक्षणहरू पनि यसमा देखिन थाल्छन्। अब हुन त उसको काम भनेको एउटा थाइराइडको वर्क भनेको बेग्लै छ सर। उसको सेक्रेसन जुन हर्मोन सेक्रेसन गर्छ त्यो बडी टेम्परेचरलाई मेन्टेन गर्नको लागि हो। एउटा मेटाबोलिज्मको दृष्टिकोणले पनि हुन्छ, सेलुलर मेटाबोलिज्म, बेसल मेटाबोलिज्म हुन्छ। त त्यो मेटाबोलिज्मको हिसाबले उसले आफ्नो सेक्रेसन गरेको हुन्छ। तर पछि यो समस्या भन्दाखेरि जब अप एन्ड डाउन हुन्छ होइन, त अप एन्ड डाउन हुँदाखेरि कस्तो छ कि अब त्यसमा मुख्य रूपमा जुन एउटा पिट्युटरी ग्ल्यान्ड हाम्रो ब्रेनमा हुन्छ। त पिट्युटरी ग्ल्यान्डले के गर्छ, एउटा हर्मोन सेक्रेसन गर्छ त्यहाँ टिएसएच भनेर, जुन थाइराइड स्टिमुलेटिङ हर्मोन भन्छ। त त्यो थाइराइडलाई स्टिमुलेट गर्नको लागि बनेको हो। अब त्यो के हुन्छ कि त्यसको मात्रा कस्तो छ, यदि एकदम लो मात्रामा गरिरहेछ भने त्यसको सिम्टमहरू फेरि बेग्लै देखिने, हाई मात्रामा गरिरहेछ भने फेरि त्यसको लक्षणहरू बेग्लै देखिन थाल्छन्, जसलाई हाइपरथाइरोइडिज्म, हाइपोथाइरोइडिज्मको जुन कुरा मैले गरेँ। त त्यसमा सेक्रेसन कस्तो छ त्यो हिसाबले हाम्रो शरीरमा लक्षण देखिने हुन्छ। अब जसलाई हाइपो छ भन्दाखेरि उसको सेक्रेसन यहाँ कम भइरहेछ। थाइराइडको सेक्रेसन भन्दाखेरि T3, T4 हर्मोन जुन हुन्छ, त त्यसको लेभल यदि डाउन भइरहेछ भने त्यति बेला मान्छेमा मेटाबोलिक डिसअर्डरहरू पनि देखिन्छ। दुइटैमा मेटाबोलिक डिसअर्डर हुन्छ। त डिसअर्डरमा के हुन्छ कि हाई भइहाल्यो भने बेग्लै, लो भइहाल्यो भने बेग्लै। अब यहाँ खानेकुराको पाचन चाहिँ राम्ररी हुन सक्दैन, शरीर अब जे खायो त्यो सही तरिकाले पचाउन सक्दैन। अब त्यसको कारणले गर्दा शरीरमा विभिन्न थरीका लक्षणहरू देखिन थाल्छन्। त्यो हिसाबले हाइपोमा मान्छे मोटो हुन थाल्छ, हाइपरमा फेरि मान्छे दुब्लो हुन थाल्छ। दुईटै लक्षण फरक फरक हुन थाल्छ। भनेपछि यो थाइराइडको समस्या देखिँदाखेरि
जस्तो केहीले भन्छन् त्यो एकदम मोटोपना हैन त्यो धेरै हुन्छ भनेर भन्छन् तर सधैँ त्यो मोटोपना मात्रै हुने भन्ने हुँदो रहेन छैन सर मान्छे त्यो पातलो हुने दुब्ला हुने पनि भइदिन्छ थाइराइड दुईटैमा हुन्छ सर त्यो फरक भइहाल्छ एउटामा मोटा हुने अर्कोमा चाहिँ दुब्ला हुने डाक्टर साहब जस्तो यो थाइराइडमा समस्याहरू देखिँदाखेरि के हुन्छ यो अलिकति डिटेलमा भन्नुहोस् त थाइराइड अब यसमा के छ सर कि मुख्य रूपमा थकानको महसुस गर्ने अब हाइपर र हाइपोको कुरामा दुईटैमा मैले फरक भन्न खोजेँ कि अब हाइपो हुँदाखेरि मान्छे चाहिँ मोटाउन जान्छन् हैन शरीरमा थकानको महसुस हुन्छ मेन्टल डिसअर्डरका लक्षणहरू पनि देखाउँछन् एक्लैमा केही सोचिराखेको हुन्छ तर त्यो मेन्टल डिसअर्डर नभएर थाइराइडको समस्या नै हुन सक्छन् जिउ दुख्ने समस्याहरू पनि देखिन्छ कारण त्यति बेला मान्छेले थर्जी सुस्त भइसकेको जस्तो आफूलाई अनुभव गर्छ मोटोपनको कारणले गर्दा पनि सुस्त हुने भइहाल्यो अब त्यो हिसाबले पुरै जिउ नै दुख्ने समस्याहरू पनि उसमा देखिन्छ सर यस्ता एकदमै अस्वाभाविक त्यो मोटोपना या अस्वाभाविक दुब्लोपना हैन दुईटैमा शंका गर्न सकिन्छ कि थाइराइड छ भनेर थाइराइडको समस्या छ भनेर शंका गर्न मिल्छ हुन त अब त्यो परीक्षणका माध्यमबाट थाइराइडमा समस्या देखिएको हो या होइन हैन त्यो पत्ता लगाउन सकिने भयो तर सामान्य व्यक्तिले ममा थाइराइडको समस्या देखियो या देखिएन भनेर चाहिँ थाहा पाउने भनेको त्यही लक्षणहरूलाई आधार मानेर लक्षणहरूको आधारमा लिन सकिन्छ फेरि अर्को के हुन्छ कि सर हामी पुरुष मान्छेमा त यो कुराहरू यो त कमन भइहाल्यो सबैको लागि फेरि महिला मान्छेको लागि बेग्लै समस्याहरू देखिन्छ सर अब जति बेला महिनावारीको डिसअर्डर हुन्छ त्यति बेला पनि यो थाइराइडका समस्याहरू देखिएको हुन्छ त यो लक्षणहरूको सँगसँगै उसको महिनावारीको पनि जुन इरेगुलर मिन्स हुने हुन्छ अब त्यति बेला एउटा इस्ट्रोजन प्रोजेस्टेरोन हर्मोनको कुरा मात्रै हुँदैन अब त्यसले प्रोल्याक्टिन हर्मोनलाई बिगार्ने प्रोल्याक्टिन हर्मोनले फेरि थाइराइडको हर्मोनलाई बिगार्ने त यो अर्को सिस्टमबाट पनि यसलाई बिगारेको हुन्छ मात्रै पिट्युटरी ग्ल्यान्डले सेक्रेसन गरेर त्यहाँ बिग्रेको हुँदैन यहाँ महिनावारीको समस्याले पनि मान्छेलाई थाइराइडको समस्या देखिएको हुन्छ जुन अब लक्षणको रूपमा देख्दाखेरि कस्तो छ कि हामी पुरुष मान्छे भन्दा महिला मान्छेमा बेसी देखिन्छ अब जसले मेन्टल टेन्सन विशेष लिइरहेछ डिप्रेसनमा बेसी आफूलाई महसुस गरिरहेछ जति बेला थिङ्किङ गरिराख्ने फ्री माइन्डमा छैन मान्छे सुस्त जस्तो देखिने आफूमा अस्वाभाविक रूपको लक्षण देखाउँछ त्यसले खुसी नै छैन त्यस्तो अब मेन्टल टेन्सन सम्झिनु सामान्य रूपमा जसलाई टेन्सन बेसी देखिया छ त्यसमा पनि हामी शंका गर्न सक्छौँ कि यसले थाइराइडको समस्या हुन सक्छ भनेर यो आयुर्वेदिक पद्धतिबाट थाइराइडको यो परीक्षण हुन्छ कि हुँदैन या थाइराइडको परीक्षण थाइराइडमा त्यो समस्या देखिएको छ या छैन भनेर त्यो थाहा पाउनका लागि आधुनिक चिकित्साकै मद्दत लिनुपर्छ सर आधुनिक चिकित्साकै मद्दतकै हिसाबले बुझिन्छ सर अब त लक्षणको हिसाबले बुझ्ने कुरा एउटा बेग्लै भइहाल्यो त्यो त एउटा डिफरेन्सियल डायग्नोसिसतिरको कुरा भइहाल्छ फाइनल डायग्नोसिस पुग्नको लागि सर ल्याब भनेको कुनै प्याथीको एउटा सिङ्गल छैन यो एउटा अब मोडर्न समयको सम्झिने एउटा डिस्कभरी हो त्यो सर हैन जुन एउटा सबै रोग फाइन्ड आउट गर्नको लागि साधन हो त्यो साधन भनेको कुनै एउटा प्याथीको लागि छैन सर कि यो एलोप्याथीले नै मात्रै युज गर्न सक्छ अथवा आयुर्वेदले मात्रै युज गर्न सक्छ होमियोप्याथीले गर्न सक्छ भन्ने कुरा होइन यो शरीरको एउटा केमिकल कम्पोजिसन जान्नको लागि हर्मोनल स्ट्रक्चरहरू जान्नको लागि यो त सर एउटा फाइन्ड आउट गर्ने ल्याबमा परीक्षण नै गर्नु पर्यो जस्तो त्यसपछि यसको निदान भनेको चाहिँ अब जस्तो आयुर्वेदिक पद्धतिबाट या घरमा नै विभिन्न माध्यमबाट गर्न सकिएला अब यो कुराकानी अगाडि बढाइरहँदा डाक्टर साहब थाइराइडमा त्यो समस्या नदेखियोस् भन्नका लागि स्वयं व्यक्तिले के कुरामा सतर्कता अपनाउनुपर्छ मुख्य रूपमा सर त पहिला कारण बुझ्नु पर्यो कि हुने कारण के त हैन त्यो कारणको परित्याग म जुनसुकै रोगमा भनिरहन्छु कि निदान परिवर्जन भन्दाखेरि त सबभन्दा पहिला जुन रोगको कारण हो त्यो कारणको परित्याग गर्नु पर्यो भन्दाखेरि अहिलेको एउटा परिवेशमा के भइसकेको छ सर कि हामी कोल्ड ड्रिङ्कहरू डिफ्रेन्ट थरीका सर हामी युज गरिरहेछौँ जुन कोल्ड ड्रिङ्क कहीँबाट हाम्रो लागि युजफुल छैन जङ्क फुड खाने बानी थुप्रै भइसकेको छ आफ्नो जुन एउटा स्वदेशी खानेकुराहरू हो त्यसलाई हामी छोड्दै गइरहेछौँ त्यो जङ्क फुडहरूले पनि हाम्रो सिस्टमहरूलाई बिगार्दै गइराखेको छ अल्कोहोलिक ड्रिङ्कहरू जुन जति छ सबैले बिगार्छ त्यसपछि जुन टोब्याको जस्ता खानेकुराहरू छन्
चुर्तीजन्य पदार्थहरूले पनि यो थाइरोइडको सेक्रेसनहरूलाई बिगारिराखेका छन्। त यस्ता खानेकुराहरूलाई सबभन्दा पहिला एभोइड गर्नु पर्यो। अर्को फिजिकल एक्सर्साइजको पनि कुरो आउँछ। हुन त आयुर्वेदको दृष्टिकोणले भन्दाखेरि यसलाई दुईटा दोष समातेको बुझ्नुपर्छ। यसमा दुखाइ भनेको खासै धेरै हुँदैन, त्यही पनि हुन त ती दोष अझै हो, तर मुख्य रूपमा यसमा पित्त र कफको मान्यता बेसी देखिन्छ। कारण त्यो थाइरोइडको मोटाइ जुन पहिला थियो त्यो मोटाइमा पनि परिवर्तन भएको हुन्छ, त त्यहाँ कफसँग सम्बन्धित लिएको छ। मेटाबोलिक डिसअर्डर भन्दाखेरि त्यहाँ पित्तलाई लिएको छ, त त्यो हिसाबले पित्तज र कफज समावेश भएको हो सर। यो डाक्टर साहबले भन्नुभयो यो के कारणले कसरी हुँदो रहेछ भन्ने कुरा होइन, र ती कुराहरू वर्जित गर्ने हो, त्याग्ने हो भनेदेखि थाइरोइडमा समस्या नदेखिन सक्छ। हजुर। तर देखिहाल्यो, अब जस्तो परीक्षण गर्दा थाहा भयो यो पनि अब जस्तो कति लेभलमा छ, के छ होइन, कति बोर्डरमा छ या त्यो माथि क्रस गरिसक्यो भनेर त अब जस्तो परीक्षण पछि नै थाहा हुने कुरा भयो। ममा थाइरोइडको समस्या त्यो देखियो भनेर जब व्यक्तिले बुझ्छ त्यसपछि उसले घरमा नै त्यो रोकथामका लागि केही गर्न सक्छ। हजुर। त जुन जङ्क फुडको कुराहरू छ खानेकुरामा त पहिला परहेज गर्नु पर्यो। अब जुन एउटा काउली छ हाम्रो परिवारमा म्याक्सिमम खाइन्छ, त्यो काउली अलि परहेजमै दुईटै काउलीलाई यसमा लिइन्छ, ब्रोकाउली पनि, अनि जुन हाम्रो सेतो खाले जुन हुन्छ काउली फ्लावर त्यसलाई पनि त्यसमा एभोइड गरिन्छ। अब पहिला के हुन्थ्यो कि सर एउटा हामी जुन आयोडिनले खाइरहेछौँ होइन, त्यो एउटा आयोडिनको कारणले गर्दा पनि यहाँ थाइरोइडका समस्याहरू देखिने कुरा भइहाल्छ। अब जुन हिसाबले हामीले आयोडिन खानुपर्ने त्यो हिसाबले अहिले पनि खाएको छैन सर। कारण के हुन्छ कि त्यो नुनलाई यदि उमाल्यो भने आयोडिन त्यसबाट उड्ने भइहाल्छ। त त्यो हिसाबले म पेसेन्टहरूलाई पनि भने हुन्छु कि अहिले पनि हामी आयोडिन भएको नुन खाएको छैन। यदि माथिबाट छरेर खाइरहेछौँ भने आयोडिन खाएको हो। यदि तरकारीमा त्यसै दालमा त्यसरी उमालेर खाइएको छ भने अहिले पनि हामी डल्ले नुन नै खाएको हो सर होइन। त्यो अब त्यतिको समस्या छैन, कारण हामी सलादहरू खाँदाखेरि माथिबाट छरेर खानेकुरा हुन्छ, त्यो हिसाबले अलि मेन्टेन त भइहाल्छ सर। अर्को के भइहाल्छ, खानेकुरामा त भइहाल्यो सर। अर्को फिजिकल एक्सर्साइजको कुरा पनि त्यहाँ हुनुपर्ने। अब फिजिकल एक्सर्साइज न्यून नगरेर केही न केही गर्नुपर्ने। जसरी घाँटीको लागि पनि सामान्य एक्सर्साइज भन्दाखेरि घाँटी नै चारैतिर रोटेट गरेर जुन हामी एक्सर्साइज गर्दाखेरि कस्तो हुन्छ कि श्वास लिँदै घाँटी पछाडि गर्नु, सास फाल्दै अगाडितिर आउनु, 10 चोटि कम्तीमा रोटेट गर्नु, एन्टी साइक्लिक अर्डरमा साइक्लिक अर्डरमा दुवै तरिकाले गर्ने। त्यसपछि योगाका कुराहरू पनि आउँछ। अब अनुलोम विलोम गर्ने, कपालभाति सर मुख्य रूपमा यसमा धेरै काम लाग्ने हुन्छ। अनि अर्को उज्यायी प्राणायाम स्पेशल भनेको त्यो थाइरोइडकै लागि त्यो एउटा एक्सर्साइज बुझ्नु या प्राणायाम अन्तर्गत लिनु। त उज्यायी प्राणायाम पनि थाइरोइडको लागि एकदम बेटर सर। अब यति बेला कति दर्शकहरू जसले हेरिरहनु भएको छ हामीलाई, त्यो उज्यायी प्राणायाम भनेको कस्तो भनेर त्यो कौतूहलता त जाग्यो होला। अहिले हामी केही भन्न सक्छौँ यो प्राणायाम यस्तो भनेर? सर यो त गरेर देखाउन सकिन्छ, त्यो ठुलो कुरा होइन। यसमा के छ कि श्वास तान्ने बेलामा सर घाँटीलाई अलिकति भित्रतिर बल दिएरै हुन्छ। त्यो घाँटीबाट साउन्ड निकाल्ने कुरा हुन्छ कि जसरी हामी ठुलो श्वास लिने नि फाल्दिने, अनि त्यसपछि हामी तान्दै जाने। तान्ने बेलामा के हुन्छ, घाँटीबाट साउन्ड निस्किन्छ। त्यसपछि पुरै तानेर जुन एउटा त्रिबन्ध हामी लगाइन्छ, अब त्यो सबै अब योगातिरको कुराहरू भइहाल्छ सर। त त्रिबन्धमा के हुन्छ कि मूलबन्ध, उद्यानबन्ध र जालन्धर बन्ध हुन्छ। जालन्धर भनेको यो भइहाल्यो हाम्रो। त यसलाई फेरि हामी छातीमा लगाउने, श्वास रोकेर राख्ने, त्यति बेला जति तानिया छ त्यसलाई एकछिन रोकेर राख्ने, जति सकिन्छ रोक्ने। त्यसपछि दाहिने नाकतिर जुन नोस्ट्रिल हाम्रो छ त दाहिने नोस्ट्रिल बन्द गरेर देब्रेबाट श्वास फाल्दिने। यो क्रिया कम्तीमा 5 देखि 10 चोटि स्टार्टिङमा गर्नु पर्यो सर। त यति गर्न थाल्यो भने लगभग 1 महिनामा जुन हामी मोडर्न मेडिसिन अथवा कुनै मेडिसिन खाइरहेछौँ स्टार्टिङ फेजको छ, धेरै बढिया छैन भने त्यति बेला 1 महिनामै मेन्टेन गर्न सकिन्छ सर। खानेकुराको पनि परहेज गर्ने, घाँटीको एक्सर्साइज गर्ने, उज्यायी प्राणायाम गर्ने, त्यो यस्ता गर्न थाल्यो भने चाँडै सकिन्छ सर। यो अब जस्तो यो प्राणायामका सन्दर्भमा कतिपय दर्शकहरू जसलाई बुझ्न मन लागेको होला, यति चाहिँ भनौँ कि डाक्टर साहबसँग सिधै सम्पर्क गरेर महारुद्र आयुर्वेद हस्पिटल प्राली ग्वारको ललितपुरमा छ, लोकेसन पनि दिइहालौँ, यो बिएनबी हस्पिटलको अपोजिट छ। डाक्टर साहबसँग सम्पर्क गरेर त्यो प्राणायामका विषयमा र अरू विषयमा पनि जानकारी लिन सकिन्छ सर। अरू के गर्ने डाक्टर साहब? अरू पनि सुनाउन पक्कै होला। हजुर। मुख्य रूपमा के छ सर कि यसमा
एक्सर्साइजले मेन्टेन गर्ने कुरा भइहाल्छ, अर्को खानेकुराबाट मेन्टेन भइहाल्यो। त्यसपछि के छ कि मेडिसिनतिरको कुरा हुन्छ हैन। अब योगा गर्ने, फिजिकल एक्सर्साइज गर्ने, खानेकुरा मेन्टेन गर्ने, यसबाट सम्झिनु 90% हामी क्योर गर्न सक्छौँ त्यसलाई। जस्तो घरमा नै यो चिज खायो भने पनि त्यो थाइरोइडमा देखिएको समस्या नियन्त्रण हुन्छ, घट्छ भन्ने छ होला नि डाक्टर साहब? हजुर, अब त्यसमा के छ कि हाम्रो घरमा पर्ने सर सुँठो किचनमै हुन्छ, जुन हामी त्रिकटु पाउडर युज गर्छौँ सर यसको लागि। त मुख्य रूपमा के हुन्छ यसमा सुँठो, जुन मैले अघि भनेको कफसँग रिलेटेड डिजिज, यसमा हेर्नु सबै कटु कटु नै हुन्छ। अब कटु गुण भएकोले कफ गुणलाई गलाउने हुन्छ त्यहाँ। त सुँठो छ, मरिच छ र एउटा किन्नुपर्ने हुन्छ सर पिप्ला। यो तिनटैलाई उमालेर घरमा खायो भने, बिहानै बेलुका क्वाथ बनाएर उमालेर खायो भने त्यसको मात्रा भनेको तिनटै मिलाएर 3 to 5 ग्राम भन्दा बेसी लिनु भएन सर। 3 ग्राम नै भयो भने नर्मल व्यक्तिको लागि, एउटा जुन 50-60 केजीसम्मको वेट भएको मान्छे छ भने त्यति बेलासम्मको लागि 3 ग्रामै बेस छ। यदि त्योभन्दा माथि छ भने 5 ग्रामसम्म लिन सक्यो। र त्यसलाई उमालेर पनि खाँदै गऱ्यो भने बिस्तारै बिस्तारै यो नर्मल हुँदै जान्छ। यो चाहिँ थाइरोइड त अब प्रत्येक व्यक्तिमा हुने एउटा अङ्ग रहेछ थाइरोइड भनेको। त्यसमा समस्या देखियो भनेदेखि चाहिँ त्यो रोग हुने रहेछ। यो थाइरोइडमा समस्या यो बालकलाई हुने या युवामा धेरै हुने या बालकमा धेरै हुने या वृद्धमा धेरै हुने भन्ने बच्चाको उमेर समूहले खास यो थाइरोइडमा समस्या म्याक्सिमम सर यो देखिने एडल्ट एजमै हो सर। बच्चाहरूमा खासै त्यतिको देखिँदैन। हुन त कहिलेकाहीँ बच्चाहरूमा पनि देखिया छ, जन्मिने बित्तिकै बच्चामा पनि, तर एकदम रेयर केस हो सर। एडल्ट एजमा के हुन्छ कि हर्मोनल चेन्जिङ हाम्रो शरीरमा बेसी हुन्छ, हाम्रो खराब लतहरू पनि यही एजमा बेसी आउँछ। त्यही एडल्ट एजमै हामी यसलाई म्याक्सिमम जेनेरेट गर्न थाल्छौँ। बुढेसकालमा त फेरि सर त्यतिको अब लतहरू जुन हुन्छ रोग विशेषको कारणले गर्दा पनि मान्छे छोडेको हुन्छ, त त्यो हिसाब बुढेसकालमा पनि छ सर, तर एकदम कम। म्याक्सिमम भनेको हाम्रो एडल्ट एजमै हो, त्यो महिला होस् पुरुष होस् दुइटैमा देखिन्छ सर। यो यसले त्यो लिङ्ग चाहिँ छुट्याउँदैन, लिङ्गले छुट्याउँदाखेरि सर महिलामा धेरै या पुरुषमा धेरै भन्ने छ सर। त्यो छ, महिलामा विशेष देखिन्छ सर। महिलामा चाहिँ धेरै विशेष देखिन्छ। किन महिलामा चाहिँ धेरै देखिन्छ? अब कारण सर एउटा के छ कि अब सामाजिक दृष्टिकोणले पनि हामी महिलालाई त्यतिको फ्रिडम पनि दिया छैन नि सर। मेन्टल डिप्रेसन जुन हुन्छ, त डिप्रेसनको शिकायत पनि म्याक्सिमम सर पुरुषभन्दा महिलामा विशेष देखिया छ। त त्यो डिप्रेसनको कारणले गर्दा पनि अर्को देखिने कुरा भइहाल्यो। अर्को महिनावारीको दृष्टिकोणले गर्दा पनि पुरुष मान्छेमा त हुने त्यो फङ्सन होइन, म्याक्सिमम महिलामा त्यो म्याक्सिमम के भने महिला मान्छेकै त्यो फङ्सन हो। त त्यो गर्दा पनि के हुन्छ कि उसको एउटा हर्मोन त्यहाँ बिग्रियो भने अर्को हर्मोनलाई पनि बिगार्ने कुरा भइहाल्छ। त त्यो हिसाबले एउटा प्लस पोइन्ट त्यो पनि भइहाल्छ कि महिलामा एक्स्ट्रा देखिने कुरा भइहाल्यो त्यसमा। अब यो समस्या देखिसकेपछि यसको निदान एउटा प्रक्रिया भयो, निदानतिर लाग्ने। अब यस्तो समयमा नै यसको पहिचान गर्न सकिएन होइन, थाइरोइडमा समस्या देखिएको छ या छैन त्यो छुट्याउन सकिएन र त्यसको उपचारतिर लागिएन भनेदेखि थाइरोइडमा देखिने समस्याले अरू के समस्याहरू निम्त्याउन सक्छ डाक्टर साहब? सर यसमा के छ कि एउटा हर्मोन बिग्रेपछि अर्को हर्मोनलाई पनि बिगार्ने कुरा भइहाल्यो। जुन एउटा मैले भने कि पिट्युटरी ग्ल्यान्डबाट सेक्रेसन हुने कुरा भइहाल्यो होइन। त पुरुष मान्छेमा पनि यसले अब मेन्टल डिप्रेसनको कुरा पनि गरायो। थाइरोइडको हामी कहीँबाट परीक्षण गराएको छैन, सधैँ भोगिरहेछौँ, यस्ता लक्षणहरू देखिन थाल्यो होइन। थाइरोइडको टेस्ट पनि कहीँ गराएन, उपचार पनि कहीँ गराएन। तब यस्तो अवस्थामा के हुन्छ, यदि कुन टाइपको त्यसमा लक्षण देखिरहेछ, यदि हाइपरवाला छ कि हाइपोवाला छ, मोटो हुन थालेको छ, मान्छे मोटो भएकै हुन्छ। अब मोटो हुँदा हुँदै अर्को एउटा मुटुको समस्या देखिने, प्रेसरका समस्याहरू देखिने, र त्यसको कम्प्लिकेसन बिस्तारै बिस्तारै जति समय बित्दै जान्छ त्यो हिसाबले थप कम्प्लिकेसनहरू देखिन्छ। अर्को के भयो, मेन्टल डिप्रेसन भयो भने मान्छे सुसाइडसम्म पनि गर्ने कुरा भइहाल्छ। उपचारको क्रममा त छैन, उसलाई बढेकै छ। त्यो हिसाबले जे पनि गर्न सक्छन् त्यो हैन। त त्यो हिसाबले समयमा उपचार गर्नु बेटर, नत्र हाइपोमा बेग्लै हाइपरमा बेग्लै दुईटैमा बेग्लै। अब अर्को दुब्लाउन थालेछ, एउटा त मोटो मान्छेमा यो लक्षण देखिने, अर्को दुब्लाउनै थालेछ, दुब्लाउँदै उसमा अब एनिमियाका लक्षणहरू थप देखिन थाल्ने हैन। पुरै लिन एन्ड थिन भइहाल्ने मान्छे, अब त्यति बेला पनि शारीरिक समस्याहरू थुप्रै देखिने, जोइन्ट पेनका समस्याहरू थुप्रै देखिन थाल्ने। त सबै समस्या सर कम्प्लिकेसनको रूपमा त उसको बढ्दै जान्छ।
अब यो थाइराइड को समस्या पनि त्यो पहिचान गरियो। उपचारका त्यो विधिहरू आफ्नै छन्। डाक्टर साहबहरू आयुर्वेद पद्धतिबाट अगाडि बढिरहनु भएको छ, कति आधुनिक चिकित्साबाट अगाडि बढिरहनु भएको छ। अब यो थाइराइडमा समस्या देखिसकेपछि चाहिँ यसको निदानका लागि हुन त्यो कति लेभलमा छ, कति त्यसले ब्लड टेस्टबाट थाहा हुने कुरा भइहाल्छ। त्यसपछि एक्सरेको कुरा हुन्छ, एमआरआईको कुराहरू हुन्छ, यस्ता अब गरेरै देख्ने कुरा हुन्छ। त्यसो सामान्यतया त्यो थाइराइड थाइराइडमा भर्खर समस्या देखिएको छ भनेदेखि त्यसलाई नियन्त्रणमा लिनका लागि कति समय जति लाग्छ, के हुन्छ? सर जेनरली सबै कुरा चारैतिरबाटै विचार गऱ्यो भने त्यो 2-3 महिनामा सकिन्छ सर। कुनै ठुलो समस्या होइन, निर्मूल नै पार्न सकिन्छ। सकिन्छ सर। यसको लागि कुनै आवश्यक छैन कि लाइफ टाइमै मेडिसिन खानुपर्छ। अब जुन अहिले हामी जुन मेडिसिन खाइरहेछौँ सर, त्यो बाहिरबाट खालि एउटा सप्लिमेन्ट पुरा गर्ने कुरा हुन्छ। जुन अस्ति पनि मैले डायबिटिजको कुरा गर्दा पनि त्यस्तै गरेको थिएँ कि एउटा सेलमाथि मात्रै प्रभाव गर्ने कुरा भइहाल्छ। त त्यो हिसाबले बाहिरबाट हामी लिइरहेछौँ। त्यो जुन हर्मोन सेक्रेसन गर्ने कुरा छ, त त्यो हर्मोन हामी बाहिरबाट लिएर पुरा गर्ने कुरा हुन्छ। यहाँ तपाईँ आफै एक्सर्साइज गर्न थाल्नुभयो, केही मेडिसिनबाट त्यसलाई त्यसको सेलहरूलाई एक्टिभेट गर्न थाल्नुभयो होइन। आफै जब निर्माण गर्न थाल्यो भने त तुरुन्तै त्यो रोग सकियो नि सर त होइन। यो निर्मूल नै हुन सक्छ। यो बल्झिने दोहोरिने सम्भावना चाहिँ कतिको हुन्छ डाक्टर साहब? अब ह्याबिट आफ्नो जतिचोटि मान्छे बिगाऱ्यो भने एउटा सिस्टममा त्यसलाई राख्नुहुन्छ भने लाइफ टाइम त्यसो बिग्रिने कुरा हुँदैन। सिस्टम बिगार्नुहुन्छ भने फेरि नहुने त कुनै रोगै होइन सर, हुनसक्छ। यो आयुर्वेदिक पद्धतिबाट चाहिँ यसको उपचार कसरी हुन्छ यो पनि जाने? सर मुख्य रूपमा सर अब आयुर्वेदकै अङ्ग त सबै सर योगा प्राणायाम भनेको सबै आयुर्वेदकै अङ्ग हो। त्यसपछि योगा प्राणायामहरू पनि गराउने, एक्सर्साइज जुन मैले भने कि 2-3 वटा एक्सर्साइजहरू जुन घाँटीको छ, प्राणायामको कुरा छ, त्यो गर्ने। त्यसपछि मेडिसिन खाएरै सन्चो भइहाल्छ सर। यसले जस्तो यो घाँटीमा हुने कुरा भयो होइन थाइराइड, अब जस्तो यसले के समस्या निम्ताउन सक्छ भन्दाखेरि डाक्टर साहबले अघि भन्नुभयो एकदमै यसले हुन त कुनै पनि अङ्गमा कुनै प्रकारको रोग लागिसकेपछि समयमा नै त्यसको निदान गर्न सकिएन भने त्यही नै एउटा मृत्युको कारक पनि बन्न सक्छ होइन। अब जस्तो यो थाइराइड भयो भनेदेखि डराउनु त डराउनै पर्यो होइन, सतर्क रहनु पर्यो। यसलाई समयमा नै पहिचान गर्न सकियो भनेदेखि त्यति धेरै आत्तिनुपर्ने कुरा छैन सर। अन्तिममा हामी कुराकानीको अन्तिममा पनि जाउँ डाक्टर साहब। हाम्रा दर्शकहरू जसले हेरिरहनु भएको छ, कतिपयलाई यो थाइराइड एकदमै डरलाग्दो समस्या हो भन्ने लाग्न सक्छ, कतिपयलाई होइन यो उपचार गर्यो भने ठिक भइहाल्छ भन्ने पनि लाग्न सक्छ। आम दर्शकका लागि डाक्टर साहबको मुख्य रूपमा के छ कि सर, सबैको लागि सामान्य सन्देश भन्दाखेरि जहिले पनि हामी खानेकुरामा विचार गर्नु पर्यो। म्याक्सिमम डिजिज हामी आफै जेनेरेट गरिरहेछौँ। अब ब्याक्टेरिया भाइरसबाट हुने जुन रोग हुन्छ त्यो बाहिरबाट आउने रोगको लागि त केही सर्टेन समयको लागि मात्रै हामी उपचार गर्यो भने सकिन्छ। तर म्याक्सिमम रोग भन्दाखेरि 100मा 90% भनौँ भने हामी खानेकुराबाटै आफै जेनेरेट गरिरहेछौँ। त त्यही भएर खानेकुरामा सधैँ हामीले विचार गरेर खायो भने यस्ता समस्याहरू आउँदैन। जुन जङ्क फुड हामी विदेशी आइटमहरू जुन खाइराखेका छौँ, खुब स्पाइसी खानेकुराहरू जुन खाइराखेका छौँ, त यस्ता खानेकुराहरूलाई एभोइड गर्नु पर्यो। कोल्ड ड्रिङ्क जुन हामी खाइरहेछौँ त घरकै हाम्रो पानी राम्रो, किन कोल्ड ड्रिङ्क खाइदिने होइन। त यस्ता खानेकुरामा विचार गर्यो, अलिअलि एक्सर्साइजहरू गर्न थाल्यो भने यो समस्या कुनै ठुलो समस्या होइन। यदि देखिया छ भने समयमै उपचार गरिहाल्नु राम्रो, नत्र यसका थुप्रै कम्प्लिकेसनहरू पनि देखिन्छ। डाक्टर साहब अघि मैले अन्तिममा एउटा सन्देश भन्दा पनि सोध्न मन लागिहाल्यो। कोल्ड ड्रिङ्क्सको बारेमा डाक्टर साहबले अघि पनि केही बेर अगाडि पनि त्यो सन्दर्भ उल्लेख गर्नुभएको थियो। कोल्ड ड्रिङ्क्सले थाइराइडलाई कस्तो त्यो समस्या निम्ताइदिन्छ डाक्टर? के हुन्छ सर, मैले अघि पनि भनेको थिएँ कि कफज र पित्तज रोग आयुर्वेदको मतानुसारले भनेको छ। त कोल्ड ड्रिङ्कले के गर्छ, कफको वृद्धि गर्छ सर। यहाँ जुन आइसक्रिमहरू हामी खाँदाखेरि त त्यो आइसक्रिमले पनि हामीलाई यहाँ चिसोको अनुभव गराउँछ होइन। त्यसपछि के छ कि दही मही जुन हुन्छ यो पनि एउटा चिसो नै भइहाल्यो। त चिसो खानेकुराहरूले कफको वृद्धि गर्छ यहाँ। त त्यो हिसाबले यहाँ थाइराइडलाई बिगार्ने कुरा त्यसले पनि गरिरहेछ। कारण यहाँ त आयुर्वेदमा 3टै दोषको कारणले, वात पित्त कफ, यो 3वटा दोषको कारणले गर्दा संसारको हरेक डिजिजलाई समेटेको हो सर। त त्यो दृष्टिकोणले कफज आहार हामीले खानु भएन, नत्र यसले त्यसमा इन्क्रिज गराउन सक्छ सर।
हुन्छ डाक्टर साहब, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि डाक्टर साहबलाई धेरै धन्यवाद। धन्यवाद सर। हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ डाक्टर मुकेश कुमार ठाकुरसँग थाइरोइडमा देखिने समस्याका सन्दर्भमा केन्द्रित रहेर आज हामीले डाक्टर ठाकुरसँग कुराकानी गऱ्यौँ। यहाँहरू थाइरोइडका सन्दर्भमा या अरू कुनै सन्दर्भमा डाक्टर साहबसँग विस्तृतमा कुराकानी गर्न चाहनुहुन्छ भनेदेखि महारुद्र आयुर्वेद हस्पिटल प्राली ग्वारको ललितपुरको सम्पर्क नम्बर यति बेला हामीले स्क्रिनमा दिइरहेका छौँ। यसमा सम्पर्क गरेर यहाँहरूले विस्तृतमा कुराकानी गर्न सक्नुहुनेछ र यहाँहरूलाई महारुद्र आयुर्वेद हस्पिटल प्राली ग्वारको ललितपुरको विस्तृत ठेगाना भन्नुपर्दा बुझ्ने गरी यो बिएनबी हस्पिटलको अपोजिट साइडमा रहेको छ। यहाँहरू ग्वारको ललितपुर जहाँ बिएनबी हस्पिटलको अपोजिट साइडमा रहेको त्यो हस्पिटलमा गएर पनि विस्तृतमा यी र यस्तै अन्य समस्याका सन्दर्भमा, रोगका सन्दर्भमा, ती रोगहरूको सहज निदानका सन्दर्भमा यहाँहरूले कुराकानी गर्न सक्नुहुनेछ। आफ्नो मनमा लागेका कुनै जिज्ञासाहरू छन् भने यति बेला यहाँहरूले एपी न्युज यात्राका माध्यमबाट यो कार्यक्रम हेरिरहनु भएको छ। यसमा कमेन्ट गरेर पनि आफ्ना केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा पनि त्यो उल्लेख गर्न सक्नुहुनेछ र यहाँहरूको सल्लाह सुझाव प्रतिक्रियाको पनि हामी सदा अपेक्षा गरिरहेकै छौँ। यति भन्दै आजका लागि स्वास्थ्यसँग सम्बन्धित यो विशेष संवाद यहीँ सक्छौँ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।